नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर उपेन्द्र गौतम। उहाँ महासचिव हुनुहुन्छ चीन अध्ययन केन्द्रका, चीन मामिलाका विज्ञको रूपमा पनि चिनिनुहुन्छ डाक्टर गौतम। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली चाङसु हिजोदेखि नेपालको भ्रमणमा हुनुहुन्छ। उहाँको 4 दिने नेपाल भ्रमण। उहाँले विभिन्न सरोकारवाला व्यक्तिहरूसँग, राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख दलका नेताहरू, खास गरी कम्युनिस्ट नेताहरूसँग, वामपन्थी नेताहरूसँग उहाँले भेटघाट गर्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा उहाँ नेपाल आउनुभएको हो। कतिपय मानिसले के चासो राख्न थालेका छन् भने पछिल्लो समयमा चिनिया सक्रियता नेपालमा धेरै बढ्न थालेको छ। जसरी पश्चिमा खास गरी अमेरिकी सक्रियता बढेको छ, चीनको सक्रियता पनि त्यत्तिकै बढेको छ। भारतको प्रारम्भकालदेखि नै छँदै थियो। यसरी हेर्दा नेपाल त्यो चिन्ता नेपाली जनको अलि देशभक्त नेपालीहरूको चिन्ता के मानेमा भने नेपाल कतै क्रीडास्थल त बन्दै छैन। नेपालको जुन खालको नेतृत्व पंक्ति छ, खास गरी राजपाटमा कब्जा जमाएर बसेको छ, कमजोर, निर्णायक हैसियत गुमाउँदै गएको, प्रशासनिक र सुरक्षा संयन्त्र पनि लर्खराउँदो अवस्था। यसकारण नेपाल कतै अप्ठ्यारो स्थितिमा पर्ने हो कि यस्तो चिन्ता जाहेर भइरहेको छ। त यस्तो अवस्थामा चिनियाहरूको यो सक्रियतालाई कसरी बुझ्ने र हामीले कसरी बुझ्नुपर्छ, खास गरी नेपालीले अबको 21औं सदीमा कुन ढङ्गले बुझ्नुपर्छ, अलिकति सूचनामूलक, अलिकति विश्लेषणात्मक ढङ्गले म उहाँ मार्फत उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद जीवरामजी। अब म सिधै तपाईसँग कहाँ प्रवेश गरेँ भने मैले पृष्ठभूमिमा केही चिजहरू बताएँ, केही कुराहरू बताएँ जो जिज्ञासाको रूपमा छ आम मानिसका। पछिल्लो समय म यसो नजिकबाट, म लामो समयदेखि पत्रकारितामा छु, चिनियाहरूको सक्रियता यो खास गरी गणतन्त्रको आगमन पश्चात धेरै बढ्दै गएको छ। जसरी अमेरिकीहरू खुलेर आएका छन्, उनीहरूको चासो बढेको छ, त्यही तहमा चिनियाहरूको पनि चासो बढेको रूपमा कतिपय विश्लेषकहरू, राजनीति शास्त्रीहरू, परराष्ट्र मामिलाका जानकारहरू यस ढङ्गले पेश हुन थालेका छन् नेपाली समाजमा। तपाईको नजरमा सी जिनपिङ नेपाल आउनुभयो, त्यसलाई ठुलो उपलब्धिको रूपमा मानियो। उहाँले केही सन्देश दिनुभयो। नेपाल र चीनबीच BRI को सम्झौता भयो, त्यस अनुरूप कार्यान्वयन अगाडि नबढेको कुरा भयो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि उहाँले चीनसँग व्यापार तथा पारवाहनको सम्झौता गर्नुभयो। त्यसको कार्यान्वयन उपर पनि प्रश्न छ। अब यतिखेर हेर्दा नेपाल र चीनबीच समस्याहरू छ भन्ने शासक पक्ष नेपालको राजनीतिमा हावी छ। यो यतिखेर चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली को नेपाल भ्रमणलाई यो विगतसँग तुलना गर्दा यो भ्रमण के प्रयोजनका लागि, चिनियाहरूको बारम्बारको यो आगमनलाई कसरी बुझ्ने नेपाली जनले? मैले यहीँबाट सुरु गरेँ, कृपया। जीवरामजी, कति कुराहरू तपाईँले चाहिँ नि वस्तुगत गर्नुभयो प्रश्नमा जुन छ, र कति कुराहरू चाहिँ नि यहाँ विकसित गर्न खोजिएका कथ्यमा आधारित छ है। हामी त्यसबाट मुक्त छैनौँ छैन। त्यो दुईटैलाई हेर्दाखेरि म त्यसलाई कसरी लिन चाहन्छु भनेदेखि अहिले जुन व्यक्ति यहाँ आउनु भएको छ, जसको नेतृत्वमा चिनिया डेलिगेसन आएको छ, उहाँ को हो भन्ने अलिकति बुझौँ कि है। त्यताबाट सुरु गर्दा मेरो राम्रै हुन्छ होला। र उहाँको त उहाँको सबभन्दा ठुलो प्रमुख व्यवस्थापक हुन्छन्, उहाँलाई व्यवस्थापिकाका प्रमुख सदस्य, टप लेजिस्लेटर भन्छन् होइन। उहाँ अझै चाहिँ नेसनल पिपुल्स कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ होइन। र उहाँ उनीहरूको भाषामा टेक्निकल कमिटीको फेरि अध्यक्ष भन्छन्। र हामीले के हेऱ्यौँ भने उहाँले पहिले लिएको जुन चाहिँ नि उहाँको पृष्ठभूमि छ, काम गराएको अनुभव छ, त्यसमा उहाँ चाहिँ नि पहिले के एउटा के हुनुहुन्छ भनेदेखि
चीन कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सुरक्षा आयोगको उहाँ निर्देशक हुनुहुन्छ। हेर्नुहोस् है, सुरक्षा आयोगको निर्देशक, एउटा कुरा मैले भने। त्यसपछि उहाँले विभिन्न प्रान्तका, चिनको विभिन्न प्रान्तका उहाँ गभर्नर हुनुहुन्छ है। अब त्यसपछि चाहिँ एउटा हेलिङजोङ भन्ने चाहिँ प्रान्त छ जो चाहिँ तपाईँको पहाडी हो, हेर्नुहोस् है, त्यो उहाँ हुनुभएको छ। र त्यसपछि गएर उहाँले के हुन्छ, उहाँको अहिले जुन चाहिँ नि अब उहाँ विभिन्न व्यवस्थापिकालाई कूटनीतिक संवादमा पनि प्रयोग हुन्छ चिनले। र त्यो गर्दाखेरि उहाँ चाहिँ नि के अरे कम्युनिस्ट पार्टीको राजनीतिमा सक्रिय त हुनु भइहाल्यो। त्यसपछि राज्यलाई आवश्यक कुराहरूको बारेमा जुन खोजी नीति गर्नुपर्ने हो ती कुराहरूमा पनि उहाँ सक्रिय हुनु। यसलाई छोटकरीमा भनौँ, उहाँ राजनीतिमा सक्रिय हुनुहुन्छ, सुरक्षामा सक्रिय हुनुहुन्छ। उहाँको फेरि बेसिक डिग्री उहाँले दिएको बिजनेस र इकोनोमिक्स हो, बिजनेस र इकोनोमिक्स हो, हेर्नुहोस् है। र त्यसपछि उहाँले चाहिँ अर्को के देखिन्छ भनेमा प्रान्तीय अनुभव पनि छ उहाँलाई। अब हामी यहाँ फेडरल सिस्टममा गएको हुन्छौँ र उहाँको अहिलेको एउटा चाहिँ के छ भन्नु, नारा त भन्दिनँ, एउटा मुख्य उद्देश्य के छ भन्नुहुन्छ भनेदेखि चिनको पिपुल्स कङ्ग्रेस भन्छन् उनीहरू, नेसनल पिपुल्स कङ्ग्रेस, प्रोभिन्सियल पिपुल्स कङ्ग्रेस हुन्छ, त्यसलाई असल सुशासनको लागि कसरी प्रयोग गर्ने भन्ने छ संसदलाई, भन्नुहोस् न यहाँको भाषामा। त भनेपछि उनीहरूको चाहिँ तपाईँको मैले के भन्न खोज्दैछु भनेदेखि जुन व्यक्तिको, जुन उच्च ओहदामा पुग्ने व्यक्तिको एउटा सर्वाङ्गीण व्यक्तित्व चाहिँ नि र अनुभव विकसित भएको हुन्छ। र भन्नुहोस् यहाँ तपाईँले हेर्दाखेरि उहाँ पार्लिमेन्टेन अग्नि सापकोटासँग उत्तिकै कुरा गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीसँग पनि उत्तिकै कुरा गर्नु सक्नुहुन्छ, उहाँले राष्ट्रपतिसँग पनि कुरा गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँलाई अब फेरि यहाँको अवस्था के छ भन्नुहुन्छ भने राष्ट्रपति हामीले चिन्ने अनुसार एमालेबाट आउनुभयो होइन, अग्नि सापकोटा सभामुख माओवादीबाट आउनुभयो, हाम्रो प्रधानमन्त्री नेपाली कङ्ग्रेसबाट आउनुभयो। हेर्नुहोस् है, तीन ठाउँमा तपाईँले देख्नुहुन्छ त्यो। भनेपछि त अहिलेको यो परिस्थितिमा उहाँहरूको मुख्य मैले उद्देश्य देखेको उद्देश्य चाहिँ नि सिक्युरिटी केन्द्रित नै हुन्छ कुराहरू है, सुरक्षा केन्द्रित। तर त्यो कसरी हुन्छ भने उहाँले राजनीतिक रूपबाट विश्लेषण गरेर जुन राजनीतिक संवादहरू गर्नुहुन्छ त्यसबाट पनि आफ्नो निर्गोलहरू हुन्छ होइन, राष्ट्रपतिसँग गर्दाखेरि पनि हुन्छ, संसदसँग गर्दाखेरि पनि हुन्छ। त त्यो सबैको टुङ्गो तपाईँ उहाँहरूले गर्दाखेरि के हुन्छ भने हामी कति ढुक्क हुन सक्छौँ नेपालबाट भन्ने कुरामा हुन्छ। चीनले कुनै थ्रेट महसुस गरेको छ, अर्थात् असुरक्षाको भावना उसमा के चिजले जागेको छ भन्ने? त्यसमा अलिकति इतिहासमा जानुपर्छ। हेर्नुहोस्, इतिहासमा हामीले के गरे भने तिब्बतसँग हामीले लडाइँ गऱ्यौँ होइन त, तिब्बतलाई हामीलाई जितेका पनि थियौँ होइन, हाम्रो पैसा चलायौँ पनि होइन, एउटा त्यो। र अर्को कुरा के गर्नुहोस् भनेदेखि ब्रिटिस इन्डियाको एक्सपेन्सन जुन नेपालमा खोजेकोमा एउटा मूल कारण चाहिँ तपाईँको टिबेट प्रवेश पनि थियो, त्यसलाई नेपालले रोक्यो। हेर्नुहोस् है, र तपाईँको भन्नुहोस् न जुन साम्राज्यवादीहरूको तपाईँको इतिहास उनीहरूको लेखौट पढ्ने हो भने पनि तिब्बतलाई सबभन्दा जोखिम, तिब्बतभन्दा चिनलाई सबभन्दा जोखिम नेपालबाट छ भन्ने छ। यहाँको एक्सेसिबिलिटी त्यो हो कि। र तपाईँले के देख्नुहुन्छ भने फेरि अब 17औं शताब्दीमा त्यो पाद्रीहरूको जुन चाहिँ तपाईँको चिठी, त्यो बेला चिठी लेख्ने हो, म यहाँ छु भने लामो लामो चिठी लेख्थेँ, त्यो चाहिँ नि तपाईँको नेपाल राजकीय नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको छ त्यो चिठीमा। त्यो चिठीमा उनीहरू यहाँ एक्लिमेटाइज गर्ने, यहाँबाट वातावरण अनुकूलित हुने, त्यसै टिबेट जाने। हेर्नुहोस् है, तिब्बत हान्ने हो, टिबेट जाने भने सूचना पाद्रीहरूको जुन चाहिँ पृथ्वीनारायण शाहले निकाले यहाँ धेरै कुराहरू गरिन्छ, त्यसका केही कारणहरू छन् कि अब त्यो अहिले विषय हाम्रो भएन। भनेपछि मैले तपाईँलाई के भन्दैछु भने नेपालको भल्नरेबिलिटी जस्तो तपाईँले भनिहाल्नु भने अमेरिकन छन्, यु छन्, त्यो छन्, पश्चिमाहरू छन् भनेपछि त्यसमा त्यसलाई व्यवस्थित गर्न सक्ने, त्यसलाई नियन्त्रित गर्न सक्ने शासन व्यवस्था भयो भने चिनियाहरू सबभन्दा खुसी हुन्छन् है। अब त्यो कस्तो खालको शासन व्यवस्था हो त्यो हामीले गर्ने हो होइन। तर त्यहाँ तपाईँको ऊ देखेपछि चाहिँ नि तपाईँको त्यसबाट विभिन्न ध्वनिहरू आउनु थालेपछि जुन तपाईँले प्रकट पनि गर्नुभयो, त्यो ध्वनिलाई त्यो दिनुभयो, त्यो प्रतिध्वनित गर्नुभयो भनेपछि उनीहरूले नेपालको चाहिँ नि अवस्थाबारे चासो नराख्ने त कुरै भयो। हेर्नुहोस् है,
भनेपछि मैले यहाँ तपाईँलाई के भन्न खोज्दैछु भनेदेखि चिनको अब टिबेट उनीहरूको जस्तो उनीहरूले वन चाइना पोलिसीको जुन कुरा गर्छन् नि वन चाइना पोलिसीको कुरा गर्दाखेरि तपाईँको त्यसको माने के भने चिनको के भौगोलिक अखण्डता है जसमा टिबेट सिङजाङदेखि लिएर ताइवान सबै उनीहरूको हुन्छ। अब हङकङ र मकाओ त अहिले त्यो छैन भनेपछि मैले यहाँलाई के जोड गर्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि चिनमा यो टुक्रा र कुनै पनि नेता यहाँ आउनुहोस् कुनै पनि तहको नेता आउनुहोस् उहाँहरूको एजेन्डा नेपालबारे जुन उहाँहरूको विश्लेषण हुन्छ त्यही प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो तहमा। अब हाम्रो चाहिँ के हुन्छ अब हाम्रो कमजोरी के हुन्छ हेर्नुहोस् मैले त्यो चाहिँ भनिहाल्न खोज्छु परराष्ट्र मन्त्रालयले यसो गर्ने अर्थ मन्त्रालयले यसो गर्ने तर चिनसँगको तपाईँको के भन्नुहोस् त एउटा सर्वाङ्गीण नीति त के हुन्छ नि त्यो नीति त हाम्रो के भने हाम्रो राष्ट्रिय अखण्डता हाम्रो स्वतन्त्रता हाम्रो विकासलाई टेवा पुर्याउनको सम्बन्ध राख्ने हामीले होइन त त्यसमा चाहिँ नि हामीले त्यसरी त्यो हामी त्यसमा कहिले पनि पारख गर्दैनौँ कुराहरूलाई त्यो कसीमा राख्दैनौँ। यसको अर्थ हाम्रो कन्ट्रोल एन्ड कमान्ड त्यो खालको अवस्थामा छैन नेपालको लिडरसिपको क्वालिटी लिडरसिपको हिसाबबाट पनि हेर्नुहुन्छ भने धेरै विखण्डित जस्तो देखियो होइन मैले तपाईँलाई भनेँ नि त एउटा पार्टीको त्यहाँ हुनुहुन्छ अर्को पार्टीको त्यहाँ हुनुहुन्छ होइन र चिनमा जुन चाहिँ छ उहाँहरूको कम्युनिस्ट पार्टी नै ऊ छ केन्द्रित सबै कुराहरू छ होइन अरूहरू पनि छन् दलहरू उहाँहरूको छ त्यो छ नभए होइन तर त्यो केन्द्रित भयो हुनाले उनीहरूले जुन किसिमबाट के भइरहेछ भन्ने कुरा बुझ्नु त अब एक किसिमको एउटा भले भने नि त्यो नेपालको नीतिसँग अब सम्बन्धसँग नछुट्याउन सकिने कुरा हो। त्यसरी यो भ्रमणहरू बाक्लिएको त तपाईँले भन्नु त्यही कारणले। तपाईँसँग मैले दुईवटा प्रश्न यससँग यो जवाफले प्रश्न माग्यो। भन्नुहोस्। एक नेपालले एक चिन नीतिलाई विगतदेखि वर्तमानसम्म त्यो निरन्तरता दिने कोसिस गरेको छ। पछिल्लो समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन जो 50 करोड डलर अनुदान सहयोग भनेर भनेको छ अमेरिकाले दियो कसैले त्यसलाई लगानी भन्छन् कसैले अनुदान भन्छन् त्यस उप चिनियाहरू अलि सक्रिय रूपमा नेपालको आन्तरिक राजनीतिमा अलि खेल्न थालेको चर्चा नेपाली समाजमा भयो। अलि आम्ने सामने दूतावासहरू बीचका वक्तव्यहरू सरकार बीचका वक्तव्यहरू यस्ता कुरा पनि आए। नेपालको आन्तरिक तागत पनि त्यसले अलिकति यताउता तितर बितर ध्रुवीकृत हुन खोजेको जस्तो देखिन्थ्यो। अन्ततोगत्वा एमसीसी अनुमोदन भयो। अमेरिकी कांग्रेसले फ्री तिब्बतका लागि सर्टेन र डलर छुट्याएको छ र अमेरिकी अधिकारीहरू नेपाल आएका बेलामा स्वतन्त्र तिब्बत अभियान अन्तर्गत चलेका कतिपय त्यस्ता क्षेत्रहरूको अधिकारीहरूले भ्रमण गरेको चर्चा पनि हुने गर्यो। पछिल्लो समयमा सर्र हेर्दाखेरि यो विषयले चीन अलि सशंकित छ भन्ने एक खाले प्रश्न। दोस्रो जुन नेपालमा आन्तरिक तागतको रूप हिसाबले हेर्दा कम्युनिस्ट हौं भन्नेहरूको वर्चस्व देखिन्छ। समग्र कम्युनिस्ट जोड्ने हो भने अरू तागत निरीह निकै कमजोर देखिन्छ। कम्युनिस्ट हौं भन्नेहरू एक ठाउँमा उभिँदा त नेपालका लागि यो चिनियाहरूको उर्वर भूमि बनेको हो कि चीन स्वयं सशंकित भएर बढी सक्रिय भएको? यो दुई मध्ये के हो? यो यसमा राजा महेन्द्रको एउटा भनाइ छ कि कम्युनिस्ट ट्याक्स जोडेर आउँदैन भने। अब तपाईँ के छ भन्नुहुन्छ भनेदेखि यहाँ भन्ने बेलामा हामी कम्युनिस्ट भन्छौँ भन्ने बेलामा कङ्ग्रेस भन्छौँ होइन। कति कुरामा शासन चलाउने कुरामा केही प्रकारान्तरले तपाईँले केही फरक देख्नुहुन्न है। फुलस्थ भन्ने कुरा गरौँ त यहाँ सबभन्दा अघिकै कुरालाई म समातेर के भन्छु भन्नुहुन्छ भनेदेखि यहाँ तपाईँको यति अब अघि नै तपाईँले कुरा गर्नुभयो गणतान्त्रिक चाहिने सरकारहरू आएपछि फेडरल उसमा गएपछि अर्को व्यवस्था आएपछि चाहिँ यो कुरा बढ्यो भने तपाईँले पहिले सुरुमै पृष्ठभूमिमा भन्नुभएको छ। त हामीले के हेर्नु पऱ्यो भन्नुहुन्छ भनेदेखि त्यो एक किसिमको त्यो कुरा हो भन्न किन सकिन्छ भन्नुहुन्छ भनेदेखि पहिले त त्यो सबै कुरा एकीकृत थियो। चीनसँग नीति भनेपछि त्यसलाई निर्धारण गर्ने एउटा निकाय थियो। त्यो निर्धारित त्यो नीतिलाई कार्यान्वयन गर्ने अरू कुराहरू भए। त्यसमा नीति रूपमा सबैले व्याख्या गरेर हिँड्दैन थियो त्यो बेला त होइन। अब त तपाईँ के छ भन्नुहुन्छ भनेदेखि जस्तो म तपाईँलाई भन्नु तपाईँले यो
यहाँ हामी केमा तपाईँको अहिले फसिरहेको छु भन्नुहुन्छ भने नेपालको चिनसँग के भन्ने कुरा हामी धेरै गौण छ। ल चिन र अमेरिकाको यस्तो भयो, ल चिन र भारतको यस्तो भयो, हेर्नुहोस् है एडभोकेसी त्यसरी हुन्छ। त्यसो नेपाल गौण विषय बन्यो होइन, नेपालको कुरा राखेर हामीले चाहिँ एडभोकेसी अर्काका लागि गर्छौँ भने नेपाल भनेपछि त तपाईँको हाम्रो के त भन्ने कुरा पो हाम्रो चासो के, हाम्रो स्वार्थ के यस्तो होइन भनेपछि तपाईँको चिन आउने बित्तिकै अब एमसिसीको कुरा, अब त्यसमा म तपाईँलाई एउटा कुरा भन्छु। एउटा हाम्रो अब हामी एउटा थिङ्क ट्याङ्कको रूपमा काम गरिरहनु हुनाले हाम्रो थिङ्क ट्याङ्क समवर्तीहरू काठमाडौँ नेपाल आइरहन्थ्यो भ्रमण। त्यो भ्रमण एकताको के भन्नुहुन्छ भने हाम्रो होटल अन्नपूर्णमा एउटा कार्यक्रम थियो, त्यो म नाम चाहिँ लिन्न, नेपाली कङ्ग्रेसका एकजना नेताले आयोजना गर्नुभयो। हेर्नुहोस् त्यो कार्यक्रममा छलफल सुरु भयो। छलफल सुरु भएपछि त्यहाँ अब अर्को चाहिने उहाँ चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर पनि भएर निस्किनु भयो, कङ्ग्रेसका हुनुहुन्छ। सबले हुँदै जाँदा कहाँ के हेर्नुहोस् है एमसिसीको कुरा भन्दैछु, के कुरा आयो भन्नुहुन्छ भने तिमीहरूले अमेरिकाले जस्तो दिन सक्छौ भनेर प्रश्न आयो। तिमीहरूले अमेरिकाले जस्तो जसरी दिन सक्छौ? हो 50 अरब जुन छ नि एउटा न्यारेटिभ 55 अरब दिन सक्छौ भन्ने कुरा आयो। अब तपाईँलाई थाहा छ, मलाई पनि के मैले बुझाएको छु भने चिनियाहरू यस्तो प्रश्न गर्दै गर्छन् होइन, आफ्नो कुरा तपाईँ भन्नुहोस्, हामीलाई पुगेन, हामीलाई तिमीले पनि ग्रान्ट दिए भए केही फरक पर्दैन थियो होइन। त्यो जब त्यसरी गाँसेपछि तपाईँ कुरा के हुन्छ, कुरा त गाँस्दा रहेछ नि त। हेर्नुहोस् है कुरा त गाँसी नै रहेछ नि त भनेपछि त्यो बेलामा चिनियाहरूले सम्म भन्नुभयो, त्यसपछि हामीले त्यसमा के गरेर त्यसलाई चाहिँ नि त्यो कार्यक्रमलाई समापन गऱ्यौँ। त अब तपाईँको हेर्नुहोस् यसैमा अब तपाईँले के सोध्नु सक्नु यसमा सी जिनपिङले पनि त्यति त दिया हो, त्यसको एप्लिकेसनै गएको छैन भन्छ फेरि हामी। हेर्नुहोस् है निवेदन नै परेको छैन होइन। अब त्यो दिन भनेपछि मैले के भन्दैछु, अब त्यसले गर्दाखेरि अब के हुँदै आयो भन्नुहुन्छ भने हाम्रो सरकार कता लाग्यो, यता लाग्यो कि उता लाग्यो भन्ने कुराहरू आयो होइन। किन त्यो तपाईँको जुन व्यक्तिले पछि गएर गभर्नमेन्टबाट रिटायर भइसक्नु भन्यो नि, त्यो बेलामा त्यो व्यक्ति एमसिसीसँग आबद्ध हुनुहुन्थ्यो फेरि, एमसिसीसँग आबद्ध। हेर्नुहोस् हेर्नु भनेपछि मैले तपाईँलाई यो कुरा त यहाँ लुकाउने भन्ने कुरा त तपाईँ हामीसँग मात्रै हो कि नेपाली जनतासँग, विदेशलाई थाहा हुन्छ, एउटा च्यानल अनेक च्यानलबाट थाहा हुन्छ, इन्डियनलाई थाहा हुन्छ, अमेरिकनलाई थाहा हुन्छ होइन। जस्तो तपाईँको दरबार हत्याकाण्डको बारेमा चक्रवास दलालले के भन्नु, इन्डियाले नथाहा पाइकन कुनै पनि कुरा नेपालमा हुन सक्दैन, र त्यो कुरा तपाईँको चाहिँ नि अमेरिकाको जानकारीमा नभएको हुनै सक्दैन भन्नुभयो। त्यो मेरो आर्टिकल मैले कोट गरिरहेको छु, कता छापिन्छ। सो मैले के भन्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि यो कुरा हामीलाई थाहा छ, त यसको समाधान के, यो जुन क्रियास्थल भन्ने तपाईँले भन्नुभयो नि त, उताबाट ऊ आउँछ उताबाट ऊ आउँछ, त्यो आउनुमा मलाई त केही पनि छैन। म तपाईँको अलि बुझ्छु, आफ्नो ठाउँमा आफ्नो चाहिँ आत्मविश्वासमा बसेको छु र आफ्नो नीतिमा प्रष्ट छु भन्नुहुन्छ भने मलाई त्यसबाट केही पिर छैन। आउँछन् भ्रमण गर्ने कुनै ठुलो कुरा होइन। तर सबभन्दा ठुलो कुरा के हुन्छ भने त्यो भ्रमणको बेलामा हुने जुन कुराहरू म म्यानेज गर्न सक्दिनँ नि, त्यो त राम्रो कुरा त भएन। भने मेरो त क्रियास्थल भने तपाईँ त्यो अर्थमा हो कि उहाँहरू यो ठाउँमा आएर जुन कुराहरू गर्नुहुन्छ त्यो त हाम्रो चाहिँ नीतिले दिने कुरा होइन कि, हामीले भन्न सक्नुपर्छ यो कुरा हाम्रो नीतिसँग विरुद्ध छ, तपाईँले यो नगर्नुहोस् भन्न सक्नुपर्छ। म अलिकति इतिहास जोडेँ त्यसो भए। जब देशमा नेपालमा राज संस्था थियो त्यसबेला चिनियाहरूको सम्बन्ध राज संस्था मार्फत सबै खाले उनीहरू डिल गर्दथे। राज संस्थाको उन्मूलन पश्चात अर्थात् राज संस्था पाका लागेपछि पछिल्लो समयमा चिनियाहरू के स्थायी मित्रको खोजीमा छन् वा मित्र त भेटे तर उनीहरू अलिकति के हो भन्ने स्थितिमा कुन अवस्थामा छन् भनेर यसमा त के छ भन्नुहुन्छ भनेदेखि नीति भनेको जसको इति हुँदैन कि यहाँ कुन काल राजतन्त्रको परराष्ट्र नीति, गणतन्त्रको परराष्ट्र नीति, साम्यवादी परराष्ट्र नीति भन्ने चाहिँ म बुझ्दिनँ। नीति त हुँदैन। कुरा त जुन दायित्व हामीले ल्याएको छौँ, जुन चाहिँ हामीले हाम्रो छिमेकीहरूको बारेमा कुरा गर्छौँ त्यो पहिले पनि त्यही हो, अहिले पनि त्यही, त्यसमा कुनै फरक हुँदैन। हाम्रो नेसनल इन्ट्रेस्ट भनेको हाम्रो पर्मानेन्ट हुन्छ, हाम्रो देशको चाहिँ नि स्थायी हितमा हुन्छ। भनेपछि म तपाईँलाई के भन्नु चाहिँ यहाँ त त्यसैले अब अघि नै तपाईँलाई मैले त्यसो सङ्केत गरेँ नि, अब चिनियाहरूको चाहिँ के हो भने यहाँको च्यालेन्ज अनुसार नै उनीहरूले रेस्पोन्स गर्छन्।
होइन? यहाँबाट के हो, नेपालमा के हुँदैछ, यत्रो बुझ्नुपर्ने किन? तपाईँले भन्न सक्नुहुन्छ। त्यो आवश्यक हो। किन हाम्रै चाहिँ नि तपाईँको कुरा गर्दाखेरि सत्तामा बस्ने व्यक्तिहरू यो त मलाई थाहा भएन भन्नुहुन्छ कोही, त्यो काम अर्को भइरहेको हुन्छ भनेपछि यो त बुझ्नुपर्ने भयो भन्ने कुरा गर्दाखेरि झन् सुरक्षा उनीहरूको सबभन्दा ठुलो चासो भए हुनाले सुरक्षा भने सबै कुरा त्यसमा गाँसिन्छ है। अब अहिले जुन मलाई यो प्रश्न धेरै ठाउँमा सोधेको छ, यत्रो व्यापार यताउति गरिरहेछ, मैले भन्छु युक्रेनको लडाइँ किन भइरहेछ? फाइदा लिने भए त तपाईँको छ अमेरिकालाई फाइदा छ, किन उसले हतियार बेच्न सक्छ, उसले त्यो गर्न सक्छ, उसले फाइदा लिन्छ होइन। त्यो अरूलाई तपाईँको रसियालाई त केही फाइदा छैन यो हिसाबबाट, त उसले किन गर्नु पऱ्यो त? आफ्नो हानि हुँदाहुँदै पनि उसले किन यो युद्ध गर्नु पऱ्यो भन्नुहुन्छ भनेदेखि उसको हितमा त्यो कुरा छ। नत्र ऊ चाहिँ कहाँ पुग्छ उसले चाहिँ ऊ देखेन, आफूलाई चाहिँ राम्रो चाहिँ हुने भविष्यमा नदेखाएर नै गरे हो भनेपछि त्यो कुरा चाहिँ हाम्रो पनि त्यही हो। यो हामी के चलन छ भने यो विकास गर्नु पऱ्यो, यताबाट यसो यसो गऱ्यो भने अमेरिकाले यसो गर्छ, उसले यसो गर्छ, उसले गर्छ, त अरूले गरिदिने विकास त कुन आधार हो तपाईँको लागि हुन्छ त्यो विकास? त्यसो विभिन्न कुराहरू त हुन्छन् आसामी हो होइन। हामी जुन हस्ताक्षर गरेर लिन्छौँ, जुन कुरा के अरे संसदबाट रेटिफिकेसनै गर्नु नपर्ने कुरा थियो त्यो एउटा वर्ल्ड ब्याङ्कसँग त्यस्तो हामीले कति गरिरहेछौँ होइन। म त्यसमा कति कुराहरू म पनि लागेको थिएँ भने मैले के भन्न खोज्दैछु भने आफ्नो आत्मविश्वास घट्दै गएपछि मैले जब सजिलो बाटो लिन थाल्छु भने सजिलो बाटो दियो भने त झर्दै जाने मात्रै हो। अप्ठ्यारो बाटो च्यालेन्ज लिनु त उकालो चढ्नुपर्छ, त्यसो हुन्छ। र चिनियाहरूको त इतिहासबाट नै के देखिन्छ भन्नुहुन्छ भने म चिनमा काम गर्दा मैले त्यो इन्टरभ्यू सुनेको थिएँ। चिनमा तपाईँको एकजना न्युक्लियरिस्ट अमेरिकन, उनकै श्रीमती त्यहीँ बस्दै रहेछ, अहिले सिङ्गल छिन्, अहिले त 8-10 वर्षको कुरा। उनले के भनेन् भने चिन भनेको उनले 3 कुरा उसलाई सोध्यो कि लामो इन्टरभ्यू पछि, तपाईँ चिनलाई थोरै शब्दमा कसरी भन्नुहुन्छ भन्दाखेरि उनले के भन्नुहुन्छ भने चिन चाहिँ नि एउटा इतिहास बोध भएको मुलुक हो, चिन एउटा सङ्घर्ष बोध भएको मुलुक हो, र चिन एउटा ठट्टा बोध भएको मुलुक हो भनेर। त्यो बेला त्यो यो तेस्रोमा चाहिँ मेरो विचारमा माओ त्से तुङको धेरै प्रभाव छ त्यो बनाएको मैले बुझेँ है। भनेपछि अब हाम्रो पनि जस्तो हाम्रो चरित्र के त परराष्ट्र नीतिको त्यो तपाईँको कसैले भारतले यसो गर्दैन, अमेरिकाले यसो, चिनले यसो भन्नेमा हल्लिने कुरा त हुनु हुँदैन थियो। हाम्रो कस्तो छ, ब्यालेन्समा छ कि के स्थिति छ? हाम्रो राष्ट्रिय हितलाई कति महत्त्व दिएका छौँ? हामीले परराष्ट्र मामिलामा हामी परराष्ट्र नीतिमा लर्खराएका छौँ कि कुन अवस्थामा छौँ? होइन तपाईँको अब मैले तपाईँलाई अघि नै भने नि जुन नीति भनेको जसको इति हुँदैन, इति हुँदै जाने तपाईँको म आएपछि मेरो नीति हुन्छ, त्यो फेरि परराष्ट्रमा त होइन अर्थमा हेर्नुहोस्, मैले सबैमा हेर्नुहोस् भन्छु। त्यसको समष्टिगत रूपबाट एउटै कुरा के हो भने ठिक छ नेपालको हित गर्ने आर्थिक रूपबाट त्यो एउटै कुरा हो। जस्तो अब एउटा अर्को उदाहरण दिएँ तपाईँलाई, जस्तो हाम्रो धेरै डेलिगेसन चाहिन्छ, सरकारी डेलिगेसन चिन जालान्, अहिले कोभिडले गर्दा अलिकति भयो, उनीहरू यता आउँछ। उनीहरू आउँदाखेरि उनीहरूको जुन एजेन्डा त्यो राष्ट्रपतिले उठायो भने त्यही हुन्छ, भाषा फरक हुन्छ, प्रस्तुतिकरण फरक होला, तर विषयवस्तु सार त्यही हुन्छ। त्यो मैले भन्न खोजेको के भनेदेखि अब जस्तो हामी कहाँ अहिले लासामा रेल आएपछि रेलको कुरा आयो होइन त। अब रेलको कुरा आउनु त्यस्तो खोज्नु नराम्रो कुरा केही होइन, किन्तु त्यो बारेमा म तपाईँलाई फेरि के भन्न चाहन्छु भने हामी अब लासामा के अरे टिबेटमा 4-5 चोटि गइसकेको छु। र हामी जाँदाखेरि हाम्रो त्यो एउटा के अरे मल्टिडिसिप्लिनरी तपाईँको डेलिगेसन जस्तै हुन्छ। एउटा डेलिगेसनमा तपाईँको एकजना फोटोग्राफर थिए जो युरोप गएको थिए, अमेरिका गएको थिए, टिबेट गएको थिएन। उनले के भन्नुहुन्छ भनेदेखि ओहो यो त युरोप जस्तो पो भएछ भने अब हामीले भोटे भनेर हेपिरहेको ठाउँ हो कि त होइन। भने मैले के भन्दैछु अब यो तपाईँले जुन यस्तो फेरि चिन यति आयो यसो गर्यो भन्ने कुराको अर्को त्यसको सबभन्दा अर्को किन आयो त भन्नुहुन्छ भने त्यो विकास र विज्ञान र प्रविधि ल्याउने चाहिँ तपाईँको फड्कोले गर्दा आएको हो कि। त्यो त चिन जस्तो मैले पढ्दाखेरि म तपाईँलाई भन्छु, चिन पहिले पढ्दाखेरि के पढेँ, यो चाहिँ नि पूर्व एसियाको एउटा मुलुक हो हेर्नुहोस् है। त्यसपछि त्यो अनि इन्डियाले के गर्छ तपाईँको इन्डियाको 2003 सम्मको चाहिँ तपाईँको परराष्ट्र तपाईँको रिपोर्टमा हरेक वर्ष निस्किन्छ त्यो
रिपोर्टमा चाहिँ चीनलाई एउटा इस्ट एसियन कन्ट्री भनेर राखेको हुन्थ्यो, छिमेकी होइन। छिमेकीमा इरानदेखि नेपाल हामी सबै छौँ, छिमेकी चीन गइरहेको थियो। 4 देखि त्यो 1 वर्ष त्यो निस्केन जस्तो लाग्छ भने त्यसो त्यो चाहिँ नि अब छिमेकीमा काउन्ट हुन थालेको छ। भनेपछि अहिलेसम्म तपाईँको त्यसरी हामीले परको मुलुक होइन हिमाल पारी के हो भन्ने खालबाट ल्यायो हो। तर अब के भयो त, अब यहाँ तपाईँको अब म भन्दिनँ कसैलाई छटपट्टि पर्या होला, त्यो बेग्लै कुरा। साइन्स र टेक्नोलोजीले त जियो पोलिटिक्समा के असर पर्छ भन्ने कुराको त धेरै ठुलो अध्ययनको विषय हो कि। जस्तो हामीले अमेरिकालाई भन्यो नि थर्ड नेबर भनेर, केले गर्दा साइन्स र टेक्नोलोजीले गर्दा नि हो। प्रविधिले ल्याएको न नगि त तपाईँको तेस्रो छिमेकी भनौँ, तेस्रो छिमेकी भन्यौँ हामी अमेरिका हो। त्यो बेला भने जस्तो म रोनाल्ड रेगनले पनि त्यही भन्थेँ कि म त चाहिँ नि सदन के अरे हेमिस्फियरको छिमेकी हो यस्तै के भनेको छन्। सदन हेर्नुहोस्, उनी नर्दन हेर्नुहोस् केही परिचय भइरहेको होला। भने मैले तपाईँलाई के भनिदिएको छु, अब यो कुरा हामी नजाने हामीले के गर्छौँ भन्ने एउटा के न्यारेटिभ जुन डेभलप गरिरहेको हुन्छ एज ए मिडिया पर्सन या एज एउटा विश्लेषण गर्ने अलिकति चाहिँ नि सही कुरा चाहिँ नि जनतामा जाओस् भन्नेहरूले त यो कुरा किन भइरहेछ भन्ने पनि हेर्नु पर्यो। म यहाँसँग नि जस्तो नेपाल र चीन बिचको सम्बन्ध ऐतिहासिक छ, पुरानो छ, छिमेकी पनि हो। तर यतिखेर नेपालको आवश्यकता र चिनिया अधिकारीहरूबाट हुन सक्ने हामीलाई सम्बोधन खासा बन्द छ, लामो समयदेखि रसुवागढी खुलेको छ, तर त्यसले मात्रै हाम्रो आवश्यकता सम्बोधन हुन सकिरहेको छैन। कतिपय शासक र त्यसका वरिपरिका मानिस भन्छन् नेपाल र चीन बीच सीमाको पनि समस्या छ, कतिपय नाकाहरू थप खोल्नुपर्ने त्यो खुलेका छैनन् र व्यापार र पारवाहनको जुन ढङ्गको सम्झौता गरियो त्यो अगाडि बढेको छैन। BRI को कार्यान्वयनमा पनि समस्या छ। जसरी सी जिनपिङ आउँदाखेरि ठुलो धनराशि घोषणा गरे तर त्यसको प्रोजेक्ट अगाडि बढ्न सकेन। यो वाइ भन्ने एङ्गलबाट नेपाली जन नै प्रश्न गर्छन् यसमा के प्रब्लम हो र हाम्रो मूल आवश्यकता र चिनिया अधिकारीहरू सामु हामीले राख्नुपर्ने, किनभने हाम्रो गरिबी अभाव समस्या धेरै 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 छ र चीनमा जाने नेपालीको सङ्ख्या पनि बडा ठुलो सङ्ख्यामा छ। त कसरी हेर्ने यो अहिलेको अवस्थालाई चाहिँ? मैले अघि नै त यहाँलाई भने चिनियाहरूले हेर्ने भनेको चाहिँ त यो दुई राष्ट्रको बीचको सम्बन्धमा सबभन्दा मूल कुरा हो तपाईँले कति प्रत्याहार गर्नुहुन्छ, लेभल अफ ट्रस्ट के हो, त्यो गर्नका लागि के जरुरी छ भन्दैछु। भने जस्तो तपाईँ त्यो भन्ने जस्तो राजा वीरेन्द्रलाई उहाँले 10 चोटि चीन भ्रमण गर्नु होइन, त्यो बेलामा पनि एकदम पर्फेक्ट केही भएको छैन हेर्नुहोस्। जस्तो वासुदेव शर्मा तुफानको किताब पढ्नुहुन्छ, त्यो बेलाको धेरै अनुभवी चिनिया भाषा बोल्ने बिपी कोइरालादेखि उहाँ त्यसको चाहिँ ट्रान्सलेटर पनि हुनुभयो, उल्था गर्नुभयो होइन। उहाँले आफ्नो त्यो कथा व्यथा भन्ने एउटा किताब छ, सानो किताब छ। त्यहाँ एउटा मैले त्यसमा पढ्दा एउटा मूल मैले अहिलेसम्म सम्झिरहेको कुरा के छ भने राजा वीरेन्द्र जाँदाखेरि पनि कुन प्रोजेक्ट लिने भन्नेमा हाम्रो एकदम यहाँ चल्थ्यो अरे कुरा, कुन प्रोजेक्ट भन्ने यसपालि कुन, त्यो प्रोजेक्ट पछि के हुन्छ हुँदैन, अर्को भिजिट गर्दा अर्को प्रोजेक्टको कुरा आयो हेर्नुहोस् है। त्यो छ, त्यो नभए होइन। त्यो हाम्रो चाहिँ नि तपाईँ सबै कुरा त राजाले गर्ने कुरा होइन, त्यो जस्तो अहिले सबै कुरा चाहिँ नि राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीले गर्ने कुरा होइन, त्यो अहिले पनि त्यही हो। तर त्यसको लागि चाहिँ जुन हाम्रो संयन्त्र त्यति हो मैले त्यही भन्दैछु है त्यो कुरा। त भने मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि अब यो जुन किसिमको यो BRI आएको पनि त तपाईँको चिनको एउटा विकसित स्वरूपको एउटा ऊ हो त्यो होइन, रिजल्ट त्यो हो नि, न त पहिले गर्न सकेका थिएन। जस्तो मैले भने 2004 मा म तपाईँको तिब्बत जाँदाखेरि त्यस्तै थियो, त्यो भुटेर खाने बाटोमा यसै खाएर हिँड्थ्यौँ हामी पनि है। अब जतिजति जाँदा जानुभयो अब चाहिँ नि तिब्बतको होल ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ त्यो फेरि तपाईँको वातावरण के अरे अनुकूल बनाउनलाई भनेर सबै इलेक्ट्रिफाई गर्दैछ। तिब्बत चाहिँ नि सोलर इलेक्ट्रिसिटीको लागि असाध्यै राम्रो ठाउँ छ। त्यहाँ मैले त्यो बेलामा यसो गर्दाखेरि 29 वटा चिनिया कम्पनीहरू व्यस्त थिए त्यो विकास गर्ने। मैले के भन्न खोज्दैछु भन्नुहुन्छ नि, अब यो यस्तो हो चिन उता पारीको हो म वारीको हो भन्ने कुरा जुन कथन छ नि यहाँ किन आयो भन्ने एउटा कुरा। र अर्को म तपाईँलाई के भनेको छु भने बिपी कोइरालासँग पनि त चिनियाहरूले चाहिँ इन्फ्युजन गरे, हामीलाई केही सिक्युरिटी मान्छेहरू मारिए, माफी मागेका छन् चिनियाहरूले।
गल्ती नहुने कुरै हुँदैन मैले भन्छु। कुरा त कहाँ हुन्छ भने तपाईँ सही कहाँ हुनुहुन्छ त्यसमा अडेर कुरा गर्नु हो भने ठुलो सानो भन्ने केही पनि छैन मैले देखेँ। तर यहाँ समस्या के छन्, ओहो यहाँ गर्न मिल्छ र पहिलेदेखि नै तपाईँलाई चाहिने मनोबल भाँचिदिने। अहिलेको सबभन्दा तपाईँको हामीले चाहिने हाम्रो देशलाई जोखिम भनेको हाम्रो जनताको मनोबल भाँच्ने हो। अब भएन। अब के कसले गरिरहेछ यी तपाईँले जुन शक्तिहरू भन्नुहुन्छ नि जुन प्रवेश गरिरहेछन्, किन त्यो मनोबल भाँच्न सक्यो भनेदेखि त अरूले गर्दै हुने रहेछ। जस्तो हामी कहिले कहिले अमेरिकालाई लिँदै हुन्छ भन्ने पनि एउटा त्यस पनि तपाईँ सुन्नुहुन्छ बेला बेला भारतले लिँदै हुन्थ्यो। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि सबभन्दा तपाईँले वस्तुगत रूपबाट अध्ययन गर्नु हो भने ब्रिटिसहरू चाहिँ नि जस्तो चाहिँ नि ब्रिटिसलाई चाहिँ नि मेरो विचारमा चिनीहरूले इङ्गो भन्छन्। इङ्गो भनेको चाहिँ बडा बुद्धि भएको अरे। अमेरिकालाई मेगो भन्छन्, त्यो चाहिँ बडो सुन्दर देश छ त्यो है। त्यो मेरो गल्ती छ माफ गर्नु होला, मैले आफ्नो जुन सम्झाएको त्यो भने। त मैले के भन्दैछु भन्नुहुन्छ भने अब हाम्रो चाहिँ नि हरेक प्रधानमन्त्रीसँग योजना चेन्ज हुने, हरेक प्रधानमन्त्री या कोहीसँग अर्को चाहिँ तपाईँको नीति चेन्ज हुने भन्ने हो भनेदेखि त तपाईँको विश्वास र प्रत्याहार कसरी हुन्छ? जबकि फेरि हामी कहाँ राजनीतिक अस्थिरता उत्तिकै छ। राजनीतिक अस्थिरतामा नीतिगत अस्थिरता थपेपछि के हुन्छ ल भन्नुहोस्? राजनीतिक अस्थिरता त छँदैछ, त्यसमा नीतिगत अस्थिरता पनि प्लस हो भनेपछि त भैँचालो त जानै परेन मुलुकमा सधैँ गरौँ होइन। जुन भन्छ नि 15 इलेक्ट्रिक स्केलको यति यति यहाँ त नीतिबाट नै तपाईँले भैँचालो ल्याउने भन्नुभयो। त्यसमा मर्दै गएर जनता बाध्य हुने हो हुनाले चिनियाहरूले चाहिँ त्यस्तो अहिले मैले तपाईँलाई भने त स्थायी मित्रको उनीहरू खोजीमा छन् भन्ने रूपमा बुझ्ने कि के जे छ अब त्यसैलाई चलाइरहेको। स्थायी मित्र भन्ने के हो भन्नुहुन्छ भने जसले प्रश्न गर्न सक्छ। मैले चिनियाहरूलाई कति कुराहरूले मलाई पनि दुख्छ नि होइन। त्यो पनि एउटा देश हो, मानिसहरूले चलाउने देश हो, यन्त्रले त चला होइन होइन त भन्नुहोस् त। कम्युनिस्ट पार्टी अफ चाइना भन्ने पनि एउटा चाहिँ सङ्गठन हो, मानवीय सङ्गठन हो। त भनेपछि मैले चाहिँ नि तपाईँको त्यहाँ जाँदाखेरि उनीहरूसँग छलफल गर्दा मलाई यहाँ दुख्या छ, प्लिज यो दुखाइलाई कम गरेर तिमीले यो काम गर्दै हुन्थ्यो, मैले यसमा यो गर्छु भन्न सक्नु पऱ्यो नि। मेरो कमिटमेन्ट चाहिँ के पनि नगर्ने, सीमा खुलेन के अरे खुलेन स्याउस गल्यो, ट्रक यस्तो भयो हो, त्यो हाम्रो व्यवहारलाई चाहिँ तपाईँको नराम्रो भएको छ। तर त्योभन्दा लार्जर इन्ट्रेस्ट के त? जस्तो तपाईँले युक्रेन भने केलाई त्यो लडाइँ भइरहेछ त होइन? विचार गर्नु पऱ्यो नि। किन चिनियाहरूले पछिल्लो समयमा जस्तै खासा किन बन्द गरे अनि त्यस्तै अरू कतिपय ठाउँमा किन अलि उदार हुन सकेनन् भन्ने प्रश्न नेपाली समाजबाट उठ्ने गर्छ र यसको धेरै सञ्चारमा त्यति चर्चा पनि हुनै गर्दैन। तर समस्या त पैदा भएको छ। जस्तो खासा बजार बन्द हुँदाखेरि खासा नेपाल र चीन बीच आवत जावत बन्द हुँदा ठुलो सङ्ख्याका मानिसहरूलाई नोक्सानी भएको छ। त यो मूलतः उनीहरू के कारण टाढा टाढा भएको? मैले अघि नै पनि तपाईँलाई भने अहिले जस्तो नन ट्रेडिसनल सोर्सेस अफ सेक्युरिटी भन्ने हामी भन्छौँ, त्यसमा अब हेल्थ पनि आयो हेर्नुहोस् है। खालि आर्मी हार्ड ऊ चाहिँ बन्दुक पर्वहरू त होला, बम समका कुरा होला। त भने त्यो जस्तो अर्को वातावरण छ आएको छ है। हिमालयन खण्डको वातावरण कस्तो हुनुपर्ने होइन, त्यसको कसरी त्यसलाई सबै संयुक्त रूपमा जाने भयो सेक्युरिटी आइसकेपछि अब यो पछिल्लो चरणमा चाहिँ नि जस्तो तपाईँले भन्नुभयो टिबेटमा उनीहरूले लकडाउन गरे। किन चिनियाहरू के कुरामा असाध्यै सतर्क छन् भन्नुहुन्छ भनेदेखि त्यत्रो पपुलेसन भएको ठाउँ त्यहाँ तपाईँको अलिकति पनि तलमाथि भएर जनताहरू मर्न थाल्यो भने कम्युनिस्ट चाइना फेल खायो भन्ने बाहिरको न्यारेटिभ आउँछ, सन्देश पनि त्यो जान्छ। त्यसकारण बढी सतर्क छन् उनीहरू होइन, उनीहरू अरूभन्दा डबल सतर्क छन्। किन उनीहरूले बुझाएको छन् कि सबै ठाउँ चाहिँ नि उनीहरू अनुकूल छैनन्, उनीहरूलाई राम्रो मान्ने छैनन्, उनीहरूलाई थाहा छ त्यो। त नेपालबाट हानि नोक्सानी गर्न सक्ने सम्भावना छ अर्थात् नेपालमा त्यस्तो तागत बलियो हुँदैछ भन्ने चिनिया बुझाइ हो, यस रूपमा बुझ्ने हो? यो तपाईँको यो प्रश्नभित्र बडा गहिरो उत्तर हुन्छ। चीनसँगको हामी सीमा व्यवस्थित छ भन्छ, तपाईँको यता भारतसँगको त्यत्रो सीमा अव्यवस्थित नग्न रूपबाट खुला हुँदै त्यो सीमा व्यवस्थित हुन सक्छ? मलाई भन्नुहोस् होइन। नेपालको जुन तपाईँको
गभर्मेन्ट इन एक्जाइल, टिबेट गभर्मेन्ट इन एक्जाइल कहाँ छ हेर्नुहोस् है। भनेपछि मैले के भन्छ, नेपालले जुन आफ्नो सामर्थ्य, जुन यसको प्रकृतिले दिएको ऊ छ, ठाउँ छ, यो त्यो साह्रै बिरलो छ क्या तपाईँको। त्यो पनि जस्तो मेरा मित्रहरू बङ्गलादेशका, श्रीलङ्काका, म भेट्छु बेला साउथ एसियन हाम्रो हुँदाखेरि के भन्छन् भन्छ, हेर उपेन्द्र तिमीहरू त साह्रै राम्रो, तिम्रो प्रकृतिले दिएको तिमीहरूलाई। एकातिर चिन छ, अर्कोतिर भारत छ, कसै एउटाको उसमा तिमीहरूले बस्नु परेको छैन त्यो थिचोमिचोमा। हेर्नुहोस् उनीहरूले भनेको कुरा, सबै पढे लेखेका सबैजना उहरू छन्, त्यो देशका बुद्धिजीवीहरू भनेपछि अब उनीहरू चाहिँ त्यसरी हेरेका छन्, हामीलाई त्यो भएन यार। त धर्मशालाको गतिविधिलाई उनीहरू अत्यन्त नजिकबाट निहाल्छन् र नेपालसँग जोडेर पनि हेर्छन्। भनेपछि उनीहरूको त के छ भने तिमीहरूको चिन हुँदाखेरि तिमीहरूले कति धेरै फाइदा गर्न लिन सक्छौ नि। जस्तो बङ्गलादेश हेर्नुहोस् न, बङ्गलादेशको पद्मा नदीको चाहिँ 6 किलोमिटरको पुल 7 वर्षमा कुनै लोन वर्ल्ड ब्याङ्कले लोन दिन्न भने चिनियाहरूको सहयोग लिएर कम्प्लिट गरे। त्यो पुलले अब जो कि पद्मा त्यहाँ चाहिँ गङ्गा भन्छन्, पुरा बङ्गलादेशलाई जोड्यो। त्यो हो भनेपछि अब हामीहरू पनि चिनियाहरूलाई के भन्छ भनेदेखि, तपाईँलाई भन्नु व्यक्तिगत तहमा मैले भन्दाखेरि के भन्छ भने तिमीहरूले अमेरिकाले के गर्यो, भारतले के गर्यो भन्ने किसिमबाट नेपालमा गरेर त होइन होला। किन होइन भनेदेखि चाहिँ नि सबभन्दा पहिले त तिमीहरूले हाम्रो हित बुझाएको छौ भने तिमीहरू आफ्नो पूर्वाधार बनाइदिने कुराहरूमा सहयोग गर्ने, त्यसमै लाग्यो। त्यसले तपाईँको सारा देशलाई उज्यालो पार्ने कुरा हो। एउटा ठुलो पकेटलाई, एउटा ग्रुपलाई, एउटा जमातलाई प्रमोट गर्ने होइन नि। त्यो भएर जनताले जब जस्तो म भन्छु नुन पाइएको छ भने सामान्य जनताले कहिले पनि नुन पाइएको छैन भन्दैन। उसले ढाड्दै त्यो डेमोक्रेसीको त्यो आधारभूत शक्तिलाई हामीले उपयोग गरेका छैन होइन। अब हामीलाई त सबभन्दा यहाँ चाहिँ निमुखा जनता एकदम सामान्य भनेर चाहिँ के छ भनेदेखि त्यो त एकदम तपाईँको चाहिँ नि जस्तो मैले भन्दिनँ, मेरा धेरै अनुभव त्यस्ता छन्। त्यो किसानहरू चाहिँ एकदम किन किसानहरू सङ्गठित हुँदैन त्यति होइन। भनेपछि तपाईँको तिनले सहयोग पायो भने पृथ्वीनारायण शाहले भने जस्तै प्रजा मोटा भए दरबार त बलियो हुन्छ। तपाईँको दरबार भने कि हामीले प्रधानमन्त्री राष्ट्रपति हाम्रो सभामुखजीहरू त होला होइन र, त्यसरी हामीले हेर्न सकेका छैन। हामीलाई चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एउटा त्यही एक्जिक्युटिभ पद जसमा टेन्डर भर्ने कुराहरू चाहिँ गर्नु पाइयो, आफ्नो भन्न पाइयो, कसैलाई चाहिँ नि प्रतिशोध लिनु पऱ्यो भने त्यसलाई युज गर्नु पाइयो राज्य शक्तिलाई भन्ने किसिमको उसमा गएको छ। त्यो नभएर राज्य शक्तिलाई सकारात्मक रूपबाट प्रयोग त गर्न सकिन्छ नि। उहाँहरूले नै गरे हो, पहिले गर्नु पनि भयो होइन। विभिन्न कालखण्डमा उहाँहरूले गरेको, पार्टीहरूले गरेका नेताहरूले तपाईँको चाहिँ नि त्यागलाई हामीले होइन भन्न त मिल्दैन। तर कुरा के हुन्छ भनेदेखि त्यो त च्यालेन्ज देशमा चाहिँ बढ्दै गइरहेपछि त्यो चाहिँ नि समाधान हुनु सट्टा झन्झन त्यसको चाहिँ तपाईँको चाहिँ नि विकराल हुँदै गएपछि अनि प्रश्न उठ्ने नै भयो। त यो अवस्था निरन्तर कायम रहन्छ, यही स्थिति रहेछ। यही अवस्थाले गर्दाखेरि चिनियाहरू त जुन चासो भन्छ बढी सशङ्कित, उनीहरूलाई के छ भनेदेखि अब यो त नेपाल त एउटा ऊ हो नि त, आफ्नो छिमेकी त हो होइन। यसबाट उनीहरूको भलरेबिलिटी छ भन्ने कुरा उनीहरूले बुझाएको छन्। त्यो पनि टिबेटको केसमा त्यो छ भनेपछि जस्तो तपाईँलाई म भन्छु, यसैमा उदाहरण दिन्छु एउटा। 2008मा चिनमा ओलम्पिक भयो हेर्नुहोस्। त्यो बेला उनीहरूको एउटा सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय के थियो भन्नुहुन्छ भनेदेखि त्यो ओलम्पिक टर्च सगरमाथा चढ्ने उनीहरूको साइडबाट है, यहाँ नेपालबाट कति प्रवेश गर्थ्यो भने होला। त्यो बेलामा यहाँ उनीहरू विरुद्ध कुनै प्रदर्शनहरू नहोस्, अशान्ति नहोस्, उनीहरू साह्रै ठुलो चाहिँ उनीहरूको चिन्ता थियो। र त्यो चिन्ता चाहिँ तपाईँको चाहिँ नि तपाईँको त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले त्यसलाई साह्रै राम्रो त्यो सेक्युरिटी उचाइ गर्नु, व्यवस्थापन गर्नुभयो है। र उहाँलाई धेरै ठुलो प्रशंसा चिनियाहरूले गरे। त्यो देखिने लुक्ने कुरा छैन, देखिने कुरा छ कि। र त्यो भनेपछि मैले तपाईँलाई त्यो 2008 फेरि कस्तो ओलम्पिकको वर्ष हेर्नु, फेब्रुअरी मार्चमा चिनमा त्यत्रो तपाईँको लासामा राइट भयो, त्यत्रो हानहरू मारिए, छानी मारिएको छ। त भनेपछि कुरा के आउँछ भने सबभन्दा तपाईँको एउटा त्यसको गाँठो नेपालमै छिर्छ कि, किन नेपालबाटै एक्सेसिबिलिटी चिनको सबभन्दा बढ्यो। यो अलिकति सान्दर्भिक हुनसक्छ भन्ने मैले ठाने। नेपालमा
कम्युनिस्ट हौँ भन्नेहरू अर्थात् हँसिया र हथौडावालाहरूको वर्चस्व छ राजनीतिमा, राजपाटमा उनीहरूको पकड देखिन्छ। पछिल्लो समयमा कुनै पनि कम्युनिस्टका सन्तति कम होलान् सायद चीनमा अध्ययन नगर्ने, थोरै होलान्, तर प्रायः उनीहरूका सन्ततिहरू धेरै जसो चीनमा अध्ययन गर्छन्। पछिल्लो समयमा कुनै समय बनारसको चल्थ्यो, कुनै समय जेएनयू, अब अहिले पश्चिमा र चिनियाहरूको त्यत्तिकै उपस्थिति यहाँ छ, नयाँ पुस्ताहरूको। त यो घटनाक्रमले के देखाउँछ भने चिनिया राजदूतको पटक पटकको नेताहरूको घर घरको दौडधुप, शान्त कूटनीतिमा विश्वास गर्छ भनिन्थ्यो चीन। चिनियाहरूको देखिने बुझिने र जानिने गरी भएको यो सक्रियता र चिनिया अधिकारीहरूको पटक पटकको नेपाल आगमन, त्यसका माझमा पनि बढ्दै गएको अविश्वास। जस्तै बिआरआईको कार्यान्वयन उप चिनियाहरूको प्रश्न बारम्बार उनीहरू उठाइरहेका छन् भन्छन्, तर त्यसका बावजुद पनि एमसीसी त अनुमोदन हुन्छ। स्टेट पार्टनरसिप प्रोग्राम झन्नै झन्नै चिप्लाइसकेको स्थिति र अनेकौँ कतिपय विषयहरू यसरी जोडिएर आउँछ। त यो समग्रमा हेर्दा चिनिया चासोसँगै हाम्रो आफ्नो राष्ट्रिय हित र स्वार्थलाई चाहिँ हामी सेन्टरमा राख्न कहाँनिर चुकेको, कसरी हेर्ने हो यो तपाईँको हामी कहाँ चुकिरहेछौँ भन्नुहुन्छ भने नि, तपाईँले अहिले मैले एउटा तपाईँलाई मैले कुरा भन्नु बिर्सेँ। त्यो के थियो भन्नुहुन्छ भने एमसीसीको बारेमा चीनको औपचारिक दृष्टिकोण जहिले पनि के थियो भन्नुहुन्छ भने यो एउटा आर्थिक सहयोग हो, यसमा हामीलाई कुनै आपत्ति छैन, नेपालले जहाँ जे भिजिटमा हुन्छ त्यो लिए हुन्छ। तर यो चाहिँ नि इन्डो पेसिफिकको सैन्य व्यवस्थामा चाहिँ नि सँग जोडिनु भएन भएन रहेछ। त्यो औपचारिक कुरा त्यही हो। अब तपाईँलाई मैले के भन्छु भन्नुहुन्छ भने यहाँ चिनिया राजदूतावास छ, अहिले त तपाईँले चिनिया राजदूतले दौडधुप गर्नुभयो भन्नु, त मैले भने कुनै पनि कुरा चीन सम्बन्धी कुरा बुझ्ने एउटा निकाय त एउटा त्यही हो। यहाँ हाम्रो परराष्ट्र मन्त्रालयले होइन या कुनै पनि जोसँग जो विषय छ उहाँलाई बोलाएर यो के हो भनेर सोध्न सकिँदैन। म तपाईँलाई त्यो भन्छु, त्यो चाहिँ हामी त्यो हाम्रो देशमा बस्या हो, त्यो नेपालको हित गर्न बस्या हो तपाईँको, चाहे अमेरिकन राज जो हुन्। त हामीले त के गर्ने, उनले नै थिचोमिचो गरिन् भने जस्तो कुरा गर्छौँ नि है। तिनलाई त्यो गर्दा यदि हामीले हाम्रो सूचनाअनुसार त्यो गर्नु ठिक छैन भने हामीले भन्न सक्नुपर्छ। त त्यो हामी नभनेर खालि यो चाहिँ नि तपाईँको कथ्यहरू मात्रै बनाउँदै जाने हो भने सम्बन्ध कसरी तपाईँ बलियो हुँदै जान्छ भन्नुहोस् त मलाई। त्यो त सम्बन्धलाई चाहिँ गोडमेल गर्ने तरिकै भएन नि। एउटा किसानले जति बुझा हुन्छ राज्यलाई गोडमेल गर्नु भन्ने कुरा त ठुलो कुरा हो कि, ठुलो सिप चाहियो नि, ठुलो विवेक चाहियो होइन र। भनेपछि अब तपाईँको यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हामी फेरि खण्डित म चाहिँ रक्षा मन्त्री चलाउँछु, मेरो आफ्नै हो त्यो रक्षा मन्त्रालय भन्ने त पनि देशकै हित गर्नु बस्या हो होइन, निजाबद्री सेवाकै एउटा अङ्ग हो होइन। त राजपाटमा काहीँ न काहीँ हाम्रो समस्या छ, मिलेको छैन होइन। तपाईँले जुन भन्नुभयो सबभन्दा गाह्रो कुरा के हुन्छ भन्नुहुन्छ भने जस्तो अब म यहीँ नेपालभित्रकै कुरा पनि गर्छु। हामीहरूले म एउटा विभिन्न संस्थाहरूसँग आबद्ध भएको हुनाले अहिले एउटा मगन्तेको हामीले अध्ययन गरेका थियौँ। हेर्नुहोस् है, मगन्तेको मैले तपाईँलाई जोडेँ एउटा उदाहरण भिखारी त्यो मगन्ते केदेखि त्यो पहिले हामीले के को हुन् हामीलाई केही भएन, थाहा भएन को हुन्, त्यो हेर्नुहोस् भनेर चाहिँ नि एउटा चाहिँ नि अध्ययन गर्दा के देखा पर्यो भन्नुहुन्छ भने 98% मगन्ते इन्डियन, 98% मगन्ते भारतीय है। त्यसपछि उनीहरूको माग के हुने रहेछ भने पहिले त भागीदार छन् कुराकानी गर्ने गएपछि, पछि के हो तपाईँ कहाँबाट आएको दिल्ली से त्यसरी थाहा भयो नि त, दिल्ली यता उनीहरूलाई नेपाली नागरिक त चाहिने है। र मगन्ते चाहिँ प्रधानमन्त्री ओली हुँदाखेरि चाहिँ नि यो बेगर फ्री स्ट्रिट भन्ने एउटा चाहिँ के थियो, मगन्ते मुक्त सडक भन्ने थियो होइन। त्यसमा उहाँले मानव सेवा आश्रम चाहिने एउटा थियो, उहाँले राख्नुभयो होइन। उहाँहरूले राख्यो भने त्यो राम्रो संस्था चलिरहेको छ अहिले, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपबाट पनि सहयोग गर्यो। अनि उसले त्यो समाजले ल्याएर चाहिँ ती राख्नु भनेको थियो, मगन्ते फ्री गर्नु पऱ्यो। अनि उनीहरू देखेको थियो भने इन्डियन भने इन्डियन एम्बेसीलाई भनेछ होइन, इन्डियन एम्बेसीलाई भने चाहिँ इन्डियन एम्बेसी त्यो कहाँ त्यो प्रमाण देखाएर त्यो इन्डियन भन्ने अब प्रमाण के भन्नु उस्तै छ। अनि मैले तपाईँलाई के भन्न खोज्दैछु भन्नुहुन्छ भने सिक्युरिटी भन्ने कुरा त्यो तपाईँको
यति बहुआयामी कुराहरू छ। जस्तो तपाईँले अहिले अमेरिकाको कुरा जोड्यो भने अन्ततः ती टुङ्गिन्छ क्या त्यो कुरा होइन। उसले किन गर्यो होइन, किन अमेरिका भने यस्तो मुलुक जसले वारलाई एफोर्ड गर्न सक्छ, एकैचोटि 2-3वटा वारलाई पनि एफोर्ड गर्न सक्छ। र अमेरिकन तपाईँ हेनरी किसिन्जरलाई राष्ट्रपति कार्टरको कुरा त्यो बेलाको लेख पढ्नुहुन्छ भने सबभन्दा लडाइँ प्रिय बनाउने मुलुक पनि अमेरिका हो। त त्यो उहाँहरूले भन्न सक्नुहुन्छ उहाँहरूको कुरा। मेरो भनाइ के भने हामीले यहाँ भन्ने मेरो मुलुकको लागि के हो त्यो हाम्रो प्रधानमन्त्रीले भन्ने हो, हाम्रो राष्ट्रपतिले भन्ने हो भनेपछि अहिले तपाईँ भन्नुहोस् न, आएर सबै चाहिने चिनियाहरू जुन आउँछन् उनीहरू सबैलाई भेट्छन्। त्यो गरे के भन्नुहुन्छ भने यहाँ त हिजो के थियो कुरा गरेको त्यो त हिजोको सन्दर्भमा कुरा गरी अहिले के फरक हो भन्ने कुरा हो। अब तपाईँले यही बेलामा तपाईँलाई एउटा कुरा भन्छु, यो भारतलाई अमेरिकालाई जोडेर चिनसँग पुरा गर्नु किन आवश्यक छैन मेरो भनाइ छ भने चिन अमेरिकासँगको आफ्नो सम्बन्धलाई आफू व्यवस्थित गर्ने सामर्थ्य राख्छ। त्यसै गरी भारतसँग चिनले आफ्नो सामर्थ्य छ, उनीहरूको आफ्नो लेभलमा कुरा गर्ने। हामी चाहिँ के राख्छौँ कि हामी चाहिँ के गरिरहेको होइन, हामीले के उसले के भन्यो त्यो यसो पढ्यो यसो भन्यो अरे नि त, इन्डियाले भन्यो यसो भन्यो नि त, अमेरिकाले भन्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ नि हाम्रो भनाइ के हो कहिले पनि आउँदैन। हाम्रो चाहिँ के नियन्त्रण र नेतृत्व दुवै छैन भन्ने अर्थमा हाम्रो नियन्त्रण त्यो एउटा त्यो पनि हो। जस्तो म तपाईँलाई व्यावहारिक उदाहरण दिन्छु, जस्तो मिडियाहरू यहाँहरू हुनुहुन्छ सबै हुनुहुन्छ, यहाँहरूलाई बोलाएर सरकारले भारतमा गरिन्छ चिनमा गरिन्छ कहिले पनि यो कुरा यस्तो हो फलानु आउँदै हुनुहुन्छ भनिँदैन हो। तपाईँलाई बेलायतमा गरिन्छ 10 डाउनिङ स्ट्रिटको एउटा प्रेस कन्फरेन्समा म त्यो बेला न्युटामा गएको बेला चाहिँ मैले पनि गएको थिएँ। त्यहाँ एउटा प्रश्न के सर मैले त उदाहरण दिनु पर्यो के हो भने अब कहाँ कुन चाहिने ठाउँमा चाहिने अलिक म्यानमारमा अनिकाल पर्न लाग्यो चामल पठाउने भनेपछि अब प्रेसको त्यहाँ इन्भेस्टिगेसन के भने भन्नुहुन्छ भने चामल कता मरिससै कताबाट पठाउने भने परको ऊ थियो। थाइल्यान्ड उनीहरूको भने के भने कस्ट फेरे मिडियाको इन्भेस्टिगेसन थियो। यो थाइल्यान्ड हुँदा मैले तल त्यहाँ उता पर किन जानु पऱ्यो हेर्नुहोस् है, तथ्य त बेसिक कुरा त्यो हो। अब यहाँ त के भन्छ ल कहाँ त्यो म्यानमारमा त्यो दिने भनेकै छैन भन्नुहोस् सबै कुरा सक्यो, अब डिसमिस गर्छ सरकारले। भनेपछि म के भन्दैछु भन्नुहुन्छ भनेदेखि हामीले त्यो कुराहरू प्रश्न सोध्ने कुराहरू चिनियाहरूलाई रिसाउँछ को खुसाउँछ भनेर भन्ने होइन। सबभन्दा पहिले तपाईँमा चाहिँ ट्रस्ट छ, उनीहरूले प्रत्याहार हो ए यो त राम्रो बोल्ने मान्छे हो। जस्तो इभन मन्त्रीहरू हुन्छन्, कति मन्त्रीहरूलाई चाहिँ नि सचिवले दिजावती सेवाले के भन्छ भने उहाँलाई भन्दा त हुँदैन, उहाँलाई भने अर्कै चाहिँ मन्त्रीका पुग्नुपर्छ, अर्कै सचिवका अर्थात् यो कमजोर छ होइन, अर्थात् यो बलियो छ दुइटै छ। किन यसले के गर्दैन भने त्यो किन हुन्छ त आखिर त्यो व्यक्तिले हो नि त होइन, यसलाई भनेर हुँदैन भनेको मतलब त्यो लपन छपन नलाग्ने मान्छेले पनि देखायो भने म तपाईँलाई के भन्छु भने त्यो तपाईँले यो हो यो कुरा गर्नु लायकको मान्छे हो, नेतृत्व यो छ, त्यो व्यक्तित्व हुनु जरुरी गर्नु छ भने त्यो सेयर बढ्छ। राष्ट्रको सवालमा पनि यही लागु हुन्छ, जसरी व्यक्ति राष्ट्रले पनि आफूलाई त्यो हैसियत स्थापित राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति त हाम्रो प्रधानमन्त्री राष्ट्रपतिहरू त हो नि होइन र सभामुखहरू होइन। त्यसलाई राष्ट्रको सार्वभौम सत्तालाई चाहिँ तपाईँको अभ्यास गरेर उहाँहरू नै हो नि। कार्यक्रममा आइदिनु भयो, कतिपय विषयमा अरू उठान पनि गर्न चाहन्थे, समयले यति समय साथ दियो, धन्यवाद छ तपाईँ। हस् तपाईँलाई धन्यवाद है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उपेन्द्र गौतम, महासचिव चिन अध्ययन केन्द्रका चिन मामिलाका विज्ञको रूपमा पनि उहाँ बुझिनुहुन्छ। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।